उद्घोषक समीक्षा बास्कोटाको तर्फबाट आजको यस 5औं प्राङ्गारिक कृषि मेला 2078 को पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। यस 5औं प्राङ्गारिक कृषि मेला 2078 वैशाख 1 गतेदेखि 4 गतेसम्म 2069 सालमा हुन गइरहेको छ र यो पाटन संग्रहालय ललितपुरमा हुन गइरहेको छ र कोभिडको स्थितिले गर्दाखेरि हामीले विगत 2 वर्ष हामीले यो कार्यक्रम गर्न पाएनौं, नत्र भने हामीले यो निरन्तर पाटन संग्रहालयमा गर्दै आइरहेका थियौं। आजको यस कार्यक्रममा यस पत्रकार सम्मेलनमा अब म धेरै समय नलिकन यस पत्रकार सम्मेलनको सभापतित्व तथा अध्यक्षता ग्रहण गर्दिन कञ्चनजङ्घा टी स्टेट तथा अर्ग्यानिक एसोसिएसन नेपाल र अर्ग्यानिक अभियन्ता दीपक प्रकाश बास्कोटा ज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर महर्षि मुभमेन्ट इन्टरनेशनल महर्षि मुभमेन्टका डाइरेक्टर तथा ग्लोबल मदर डिभाइन का किङ्सली ब्रुक्स तथा लेस्ली ब्रुक्सलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर यस मेलाका संयोजक तथा अर्ग्यानिक एसोसिएसन नेपालको महासचिव शान्ता बास्कोटा कोइरालालाई पनि म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरेर यो मेला लाई बृहत बनाउन हाम्रा विभिन्न अर्गनाइजरहरू हुनुहुन्छ। त्यस्तै गरेर साङ्ग्रिला एग्रो वर्ल्ड हाम्रो अर्गनाइजरका तर्फबाट साङ्ग्रिला एग्रो वर्ल्डका सञ्चालक तथा निर्देशक तारा बास्कोटा ज्यूलाई पनि मैले यहाँ आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो माझमा यो कञ्चनजङ्घा टी स्टेटकै हुनुहुन्छ हाम्रो सदस्य चन्द्रकला बास्कोटा पनि हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गरेको छु। र मैले यसलाई ढिलो नगरिकन यहाँहरू सबैजना उपस्थित पत्रकार साथीहरुमा न्यानो अभिवादन गर्दै हामीले यो अर्ग्यानिक मेला या त प्राङ्गारिक मेला किन गर्दैछौं, यसको उद्देश्य के हो, यसले के कस्ता विषयलाई समेटेको छ, यो किन भइराखेको छ, के भइराखेको अवस्था छ। बजारको स्वरूप हेर्दा डिपार्टमेन्टल स्टोर, थोक तथा खुद्रा पसल तथा लघु उद्यम व्यवसाय उल्लेख्य रूपमा रहेका छन्। तथापि जनसङ्ख्याको तुलनामा अर्ग्यानिक उत्पादन वस्तुहरूमा सहज रूपमा उपलब्ध हुन सकेको छैन। उपभोक्ताहरूको इच्छा चाहना हुँदाहुँदै पनि विषादी युक्त वस्तुहरूको उपभोग गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ अर्ग्यानिक उत्पादनका बारेमा आम नागरिकमा कम सचेतना छ। बजारमा जे पाइन्छ त्यही किनेर प्रयोग गर्ने शहरीय जीवनशैलीले पनि मानव स्वास्थ्यमा गम्भीर असर पार्दै गएको छ। आम नागरिकमा अर्ग्यानिक उत्पादनका बारे व्यापक जनचेतना वृद्धि गरी सोही अनुरूप अर्ग्यानिक उत्पादनहरू सहज रूपमा उपलब्ध गराउन अर्ग्यानिक उत्पादन बिक्री वितरणलाई सहयोग पुर्याउनु पर्ने टड्कारो आवश्यकता देखिन्छ। नेपालको अर्ग्यानिक उत्पादनलाई निर्यातमुखी बनाउन र अन्तर्राष्ट्रिय व्यवसायलाई समेत आकर्षित गर्ने अन्तर्राष्ट्रिय अर्ग्यानिक एग्रो फेयरको आवश्यकता महसुस गरी मुख्य आयोजक अर्ग्यानिक एसोसिएसन नेपाल र कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर प्रालीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको व्यापार प्रवर्धन निकासी केन्द्रसँगको सहकार्यमा यस प्राङ्गारिक मेलाको आयोजना गर्न लागि हो।
मेलाको लक्ष्य हरेक प्राणी एवं मनुष्यका लागि स्वास्थ्य सबैभन्दा पहिलो शर्त रहेछ। अस्वस्थ मानिसबाट परिवार वा समाजले केही अपेक्षा गर्न सकिँदैन। घरको एक सदस्य अस्वस्थ हुँदा पुरै परिवारले प्रभावित हुन्छ। पारिवारिक तनावको पीडा सबैले वहन गर्नुपर्दछ। जल जङ्गल जमिन र जीवनलाई सुरक्षित राखी समाजलाई स्वस्थ राख्नको लागि उत्पादनदेखि नै ध्यान दिनु आवश्यक भएकोले सबै प्रकारका कृषि उत्पादनहरू जैविक र वैदिक हुनुपर्दछ, जसको उपभोगबाट मानिस निरोगी हुन सकोस् कुनै भन्ने यो मेलाको उद्देश्य रहेको छ। रोग लागेर औषधि उपचार गर्नुभन्दा पनि रोगै नलाग्ने उपायको खोजी आजको मुख्य आवश्यकता भएकोले कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर प्रालीबाट यो सूचना विगत 25 वर्षदेखि पस्कँदै आएको कुरा पनि जानकारी गराउँदछु। विगत 4 वर्षदेखि उक्त नाममा काठमाडौँको उपत्यकामा अर्गानिक जैविक कृषि मेलाको आयोजना गर्दै जनचेतना अभिवृद्धि गर्ने काम गर्दै आएको र अर्गानिक उत्पादनहरूलाई संस्थागत गर्न अर्गानिक एसोसिएसन नेपाल स्थापना गरी अर्गानिक उत्पादनलाई प्रवर्धन गरिरहेका छौँ। अर्गानिक उत्पादनहरूको बारेमा आम नागरिकमा जानकारी दिँदै त्यस्ता उत्पादनको प्रवर्धन गरी अर्गानिक अभियानलाई टेवा पुर्याउन उत्पादन र उपभोक्ताको साझा मञ्चको विकास गर्ने, अर्गानिक उत्पादनका बजार प्रवर्धन गर्ने र शुद्ध भोजन स्वास्थ्य जीवनको भन्ने जनचेतना अभिवृद्धि गर्ने मेलाको विशेष लक्ष्य रहेको छ। मेलाको मुख्य उद्देश्य नेपालको अर्गानिक तथा प्राकृतिक कृषि उपजहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय बजारीकरणमा टेवा पुर्याउने, उत्पादक र उपभोक्ताहरूलाई एउटै थलोमा ल्याउने, उत्पादन र उपभोक्ताका बीचको मूल्य अन्तरलाई न्यूनीकरण गर्दै उपभोक्ताहरूलाई सुपथ मूल्यमा अर्गानिक तथा प्राकृतिक उपभोग्य सामग्रीहरू उपलब्ध गराउने वातावरण बनाउने, स्वास्थ्य भई बाँच्न पाउने अधिकार रक्षा र उपभोक्ता हितको संरक्षण सम्बन्धनमा सहयोग पुर्याउने, अर्गानिक विषयसँग सम्बन्धित कार्यपत्र प्रस्तुत तथा अन्तर्क्रिया मार्फत सरोकारवालाहरूलाई जानकारी उपलब्ध गराउने। मेलाको आयोजक तथा सहआयोजक यस पटकको प्राङ्गारिक कृषि मेलाको आयोजकको रूपमा अर्गानिक एसोसिएसन नेपाल र कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर रहेका छन्। त्यस्तै सहआयोजकको रूपमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत व्यापार तथा निकासी प्रवर्धन केन्द्र रहेको छ। 5औं प्राङ्गारिक कृषि मेला 2068 देखि ललितपुर स्थित पाटन सङ्ग्रहालयमा मिति 2069 वैशाख 1 गतेदेखि 4 गतेसम्म आयोजना हुँदैछ। त्यस्तै अन्य सहयोगीका रूपमा नेपाल महर्षि वैदिक फाउन्डेसन, साङ्ग्रिला एग्रोहोल प्राली, बाँसकोटा ग्रुप अफ इन्डस्ट्रिज प्राली, केटी फाउन्डेसन रहेका छन् भन्ने अन्य सङ्घ संस्थाहरू पनि आबद्ध हुनेछन्। कृषिको अनलाइन पत्रिकाको रूपमा चाहिँ हल्लो खबर पनि यहाँ रहेको छ। मेलामा रहने स्टल सङ्ख्या 5औं प्राङ्गारिक कृषि मेला 2068 मा 50 भन्दा बढी अर्गानिक तथा प्राकृतिक उत्पादनहरूको स्टलहरू रहनेछन्। यस सम्बन्धमा नेपालभित्र विभिन्न स्थानका अर्गानिक उत्पादन व्यवसायीहरूसँग समन्वय गरिएको छ। मेलाको गतिविधि आम सञ्चार माध्यम प्रकाशन प्रसारण गराउन सजिलो होस् भन्ने उद्देश्यले मेला अवधिभरि मिडियाको सेवा समेत उपलब्ध गराइनेछ। मेलामा रहने उत्पादन तथा वस्तुहरू प्रस्तावित मेलामा चिया, कफी, जुस, तरकारी, अचार, प्राङ्गारिक मल, च्याउ, डेरी उत्पादन, हर्बल उत्पादनहरू, मसलाहरू, चामल, गहुँ, मकै, दाल, फापर लगायतका अन्य उत्पादनहरू, फलफुल, बिउ बिजन, मह, तेल, राडीपाखी लगायत अन्य कृषि उपजहरू तथा कृषि तथा वाणिज्य व्यापार सम्बन्धी प्रोजेक्टहरू सम्बन्धमा जानकारी सूचना समेत प्रवाह गरिनेछ। मेलाको खर्च अनुमानित कारोबार मेलामा 50 भन्दा बढी स्टलहरू हुनेछन्। यो मेलाको खर्च 30 लाख अनुमान गरिएको छ र मेलामा 1 करोडको कारोबार हुने अपेक्षा लिएको छ। मेला सञ्चालन गर्नको लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोग रहेको छ भने साथै स्टल बिक्रीबाट उठ्ने रकमबाट मेला सञ्चालन गरिनेछ। यो 5औं प्राङ्गारिक कृषि मेलाको चाहिँ मेला संयोजक चाहिँ म आफै शान्ता बास्कोटा कोइराला हो र यो चाहिँ अर्गानिक एसोसिएसन नेपालको म पनि महासचिव हो
अब यसपछि चाहिँ केही कुरा राखेर फेरि हामी क्वेसन आन्सर पनि गर्नेछौँ। धन्यवाद। धन्यवाद शान्ता बास्कोटा कोइरालाज्यू। माफ गर्नुहोला, अघि मैले हाम्रो चन्द्रकला म्यामको नाम चाहिँ छुटाएको जस्तो लाग्यो। उहाँ हाम्रो यस मेलाको सह आयोजक बास्कोटा ग्रुप अफ इन्डस्ट्रिज प्राइभेट लिमिटेडको सञ्चालक हुनुहुन्छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मेला संयोजकले यो 5औं प्राङ्गारिक कृषि मेला किन आवश्यक छ र यो हामीले किन निरन्तर गरिरहेका छौँ, यसबाट हामीले के अपेक्षा राखेका छौँ भन्ने बारे पुरा जानकारी गराइदिइसक्नु भएको छ र यही प्रेस नोट यहाँहरूलाई हामीले उपलब्ध गराइसकेका पनि छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस सभाका सभापति दीपक प्रकाश बास्कोटाज्यूलाई म यो अर्ग्यानिक मुभमेन्ट, यो अर्ग्यानिक अभियान भनेको के हो र यो कसरी स्टार्ट भयो र यसको के कुराहरू छ र यसलाई वैदिक अर्ग्यानिकसम्म पनि कसरी जोड्न सकिन्छ, यसको आवश्यकता आजको समाजमा किन परेको छ भनेर प्रकाश पारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। आदरणीय सञ्चारकर्मी दाजुभाइ बहिनीहरू, अनि यहाँ हाम्रो गेस्टको रूपले आज संयोग परेको छ, उहाँहरूसँग पनि भेटघाट गर्ने। हुन त पहिला केही अघिल्ला वर्षहरूमा पनि उहाँहरू संलग्न भइरहनु भएको थियो। डाक्टर किङ्सली ब्रुक हाम्रो इन्टरनेसनल डिरेक्टर हुनुहुन्छ। यो महर्षि महेश योगीको अभियानबाट त्यहाँ तपाईँले देख्नुभएको होला, सपोर्टेडमा एउटा अर्गनाइजेसनको नाम छ महर्षि फाउन्डेसन भन्ने, यसको इन्टरनेसनल डिरेक्टर हुनुहुन्छ। अनि अर्को लेस्ली ब्रुक पनि इन्टरनेसनल डिरेक्टर हुनुहुन्छ। उहाँहरू दुईजना पति पत्नी हुनुहुन्छ र उहाँहरू कहाँबाट आउनुभएको मसँग पहिले जानकारी गरौँ। उहाँ चाहिँ नि अमेरिकामा एउटा हाम्रो 50 वर्ष अहिले गोल्डन जुब्ली सेलिब्रेसन हुँदैछ महर्षि वैदिक इन्स्टिच्युट युनिभर्सिटी, MIU भन्छौँ, महर्षि इन्टरनेसनल युनिभर्सिटी भन्ने, त्यसको फाउन्डिङ डाइरेक्टर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ दुवैजना। हेर्नुहोस्, र अहिले महर्षि महेश योगीजीले उहाँहरूलाई अब एसियाका 8वटा देश हेर्नको लागि खटाउनु भएको छ, नेपाल समेत। र उहाँहरूले हेर्ने क्रममा 12वटा क्षेत्र छन् महर्षिजीले दिनुभएका। वैदिक कृषि, अब कृषिकै आज कुरा गरौँ, वैदिक स्वास्थ्य भनेको आयुर्वेद, वैदिक शिक्षा भनेको चेतनामा आधारित शिक्षा प्रणाली छ, वैदिक आर्किटेक्ट भनेको यो वास्तुविद्या, वैदिक वैदिक एडमिनिस्ट्रेसन, वैदिक डिफेन्स भन्ने यस्ता 12वटा क्षेत्रमा चाहिँ उहाँहरूले हेर्नुहुन्छ। त वैदिक कृषि भनेको चाहिँ आज हामी जो अर्ग्यानिकको कुरा गरिराखेका छौँ, त्यो अर्ग्यानिक भन्दा पनि माथिको कुरा हो, जसका बारे उहाँले अहिले हामीलाई जानकारी गराउनु हुनेछ। त्यो पनि तपाईँहरू चाहिँ आफ्नो मिडियामा कैद गर्नुहोला। र आज हामीले म त अर्ग्यानिकमा लागेको लगभग 30-35 वर्ष भइसक्यो र यो मेला आयोजना गर्न थालेको पनि तपाईँहरू धेरै मित्रहरूलाई थाहा छ। अहिले हामी कति 7औँमा पुगिसक्यौँ, 5औँमा पुगिसक्यौँ। 20मा कोरोनाको कारणले गर्दाखेरि स्टप गर्नु पर्यो। यसै बिचमा हामीले इन्टरनेसनल अर्ग्यानिकका एक्सपर्टहरू ल्याएर चाहिँ प्रेजेन्टेसन गर्ने काम पनि गऱ्यौँ। कतिलाई धेरैलाई थाहा नै होला। र अहिले यसलाई फेरि हामी यो सालदेखि कन्टिन्यू गर्दैछौँ र म नेपाल सरकारको टिपिसीलाई धन्यवाद दिन चाहन्छु। उसले हामीलाई सहयोग गरेको छ। अब अहिले चाहिँ यसलाई कञ्चनजङ्घा टी स्टेटले चाहिँ एउटा स्टेक होल्डरको रूपमा यो काम सुरु गरेको थियो र म स्वयंले म आफू 25 वर्ष अगाडि पार्लियामेन्टमा हुँदादेखि नै म चाहिँ यो कुरालाई उठान गरिराखेको छु। तर सरकारलाई मैले एवायर गराउन सकिनँ, कन्भिन्स गराउन सकिनँ। अब सरकारको कमजोरी त भन्न मिलेन, मेरै कमजोरी भन्नु पर्यो। त आज बल्ल बल्ल सरकारी क्षेत्रमा कि अलिअलि यसको एवारनेस आइराखेको छ। सरकारका निकायहरूले पनि अर्ग्यानिकको लागि केही काम अलिअलि सुरु गरेका छन्। तर म त भन्छु सरकारले आज 12-13 अरबको फर्टिलाइजर ल्याउँदैछ, त्यो पैसा खर्च गर्यो भने
नेपाल कृषिमा सस्टेन गर्न सक्छ। म म्याक्सिमम 2 वर्ष 3 वर्ष पनि जानु पर्दैन, कृषिलाई हामी चाहिँ नि आत्मनिर्भर बनाउन सक्छौँ। यो मल हामीले केमिकल विषादी ल्याउनु पर्दैन। आज अहिले सम्झे समय पनि आयो। यहाँलाई एउटा कुरा म नोट गराउन चाहन्छु, यसलाई फोकस गरेर लेखिदिनु सुनाइदिनु भयो भने म धेरै आभारी हुनेछु। आज संसार अब अर्गानिकको चाहिँ ट्रेन्डमा गइराखेको छ र विषादी र चाहिँ यो के भन्छ केमिकल फर्टिलाइजर युज गरेर खेती गर्ने प्रणालीलाई एभोइड गरिराखेको छ र संसारले यो चाहिँ उत्पादन गर्ने मेसिनहरू फाल्दैछ। अब हामी अहिले केही दिन अगाडि प्रधानमन्त्रीको पनि वक्तव्य सुने, म भेट्न कोसिस गर्दैछु, भेटेर त्यही कुरा भन्नेवाला छु। यो 1 नम्बर क्षेत्र, यो 3 नम्बर क्षेत्रको मुख्यमन्त्रीजीले पनि 3टा कारखाना बनाउने कुरा घोषणा गर्नुभयो। उहाँलाई पनि म भेटेर आग्रह गर्ने कुरा गर्दैछु। यो यस्तो गलत बाटो जाने काम सरकार नजाओस् कि अब हामी उल्टो बाटो हिँड्ने हो। अब हामी जैविक प्रणालीमा फर्किने बेलामा यत्रो संसार अगाडि बढेको छ, संसारले कति वर्षको बजेटमा प्लानिङमा कति वर्षमा हामी मुलुकलाई अर्गानिक बनाउन सक्छौँ भनेर अगाडि बढेका छन्। हामी चाहिँ अब विषादीको र केमिकलको कारखानाहरू ल्याउने, अहिले सुन्दै हुनुहुन्छ न्युजहरू तपाईहरू, भारतबाट चाहिँ नि 50,000 टन मेट्रिक टन चाहिँ फर्टिलाइजर आउँदैछ, त्यो पनि ल्याउने भने 1 वर्षै भयो। अब चाँडै 1-2 महिनामा हुन्छ भन्ने आज बिहानको न्युजमा आइराखेको छ। अब यो सबै कुरा चाहिँ सरकारले जाने भने चाहिँदैन। यहाँका धेरै ठुला विज्ञहरूसँग मैले सम्पर्क गरेर एउटा 12-15 वर्ष अगाडि एउटा यस्तो प्रोजेक्ट रिपोर्ट बनाएर हामीले दियौँ प्लानिङ कमिसन, अर्थ मन्त्रालय, कृषि मन्त्रालयलाई कि तपाईँले यो फर्टिलाइजरमा सब्सिडी दिएको सब्सिडीलाई त्यसको 50% यो अर्गानिकमा लगानी गर्नुहोस् र 3-4 वर्ष पछाडि जिरोमा हामी ल्याइदिन्छौँ भनेर एउटा चाहिँ नि एक्सपर्टहरूको टिमसँग गएर हामीले सरकारलाई भेट्यौँ, तर पनि सरकारले सुनेन। अहिले पनि यो विषादी र केमिकलको कुरालाई अगाडि बढेको छ। अब यो अज्ञानताको कारणले भन्नुपर्छ। आज कोरोनाले हामीलाई सिकायो स्वास्थ्य नै सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज रहेछ। त त्यसका लागि चाहिँ खानपिन, आहार विहार शुद्ध चाहिने रहेछ, योग ध्यान चाहिने रहेछ। योग ध्यान गरेर मात्रै के गर्नु छ, खाना शुद्ध छैन। खानाको त यति चाँडै यति सजिलै रियाक्सन हामी थाहा पाउन सक्छौँ। अहिले रक्सी खायौँ भने हामी मातेर यहाँ लडाइँ गर्न थाल्छौँ, पोइजन खायौँ भने यहीँ मर्न सक्छौँ, दुध खायौँ भने त केही पनि हुँदैन नि। तर त्यो दुध पनि कति खाने, कसरी खाने, कति बेला खाने, धेर खायौँ भने त त्यसले पनि पखाला लाग्न सक्छ। त्यसकारण यो नलेज कसले दिन्छ? यो नलेज दिने वैदिक स्वास्थ्य भनेको आयुर्वेदले दिन्छ र त्यो स्वास्थ्यलाई, त्यो खानेकुरालाई शुद्धिकरण गर्ने कुरा भनेको हामीले उत्पादनको क्षेत्रमा जानु पर्यो। त्यो हो प्रणाली भनेको अर्गानिक हो। अब अर्गानिक भन्दा माथिल्लो अर्को एउटा स्टेज छ जो वैदिक अर्गानिक हो। त्यसका बारे म अब मेरो आफ्ना कुरा अघि यो प्रेस नोटमा नै शान्ताले सबै धेरै कुराहरू इङ्गित गरिसकेको छ र थप कुराहरू चाहिँ यो अब अर्गानिकबाट माथि वैदिक अर्गानिक किन जानु पर्यो, कसरी के का लागि आवश्यक पर्यो भन्ने बारेमा डाक्टर किङ्सली ब्रुकलाई म यो माइक हस्तान्तरण गर्छु। तपाईँहरूले यसबारे राम्रै क्वेसन पनि भरे तपाईँहरू लिन सक्नुहुन्छ, सानो सर्ट इन्टरभ्यू पनि लिन सक्नुहुन्छ। र हिजोदेखि हामीले यो चम्पादेवी भन्ने ठाउँमा त्यहाँ चाहिँ 500-700 महिलाहरूले होल्ड गरेको एउटा सहकारी संस्था छ, कृषि सहकारी संस्था। त्यो सहकारी संस्थाले लिड गर्ने गरेर हरेक घरमा अब वैदिक अर्गानिकमा जाने अनि त्यसलाई वैदिकमा परिणत गर्ने भनेर हिजो हामीले त्यहाँ उद्घाटन गरायौँ। त्यहाँ महर्षि को आश्रम पनि छ, 26 रोपनीको कम्पाउन्डमा तयारी गरेको हाम्रो। अब त्यसको क्लिप अहिले चाहिन्छ भने हामी देखाइदिन्छौँ। र त्यहाँ चाहिँ हामीले उद्घाटन गऱ्यौँ हिजो वैदिक अर्गानिकमा हामी जाने सुरुवात गर्ने भनेर। त्यसको सुरुवातको लागि चाहिँ नि पहिले अर्गानिकमा जानुको लागि ट्रेनिङ चलिराखेको छ। ती त्यहाँका महिलाहरू र हाम्रो चाहिँ हामी आफैले पनि त्यहाँ चाहिँ 16 रोपनी जग्गा लिजमा लिएर हामी अर्गानिक अनि वैदिक अर्गानिकको पाटोमा जाने गरी हिजोदेखि प्रारम्भ गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो अहिले ट्रेनर कहाँबाट ल्याएको छौँ तपाईँलाई त्यो पनि इन्फर्मेसन दिउँ, कतिलाई थाहा होला। एकजना जुडिस चेज भन्नेको नाम सुन्नु भएको थियो कि थिएन? उहाँ चाहिँ अमेरिकन नागरिक हो, अहिले 83 वर्षको महिला हुनुहुन्छ। उहाँ चाहिँ यो बालकोटमा उहाँले त्यो गाम्चामा चाहिँ 20औं वर्षसम्म त्यहाँ 65 रोपनी जग्गा
लिजमा लिएर खेती गरेर अर्गानिक तरकारी उत्पादन गरेर स्टोक गरेर चाहिँ समिट होटलमा हरेक शनिबार आइतबार बेच्ने गर्नुहुन्थ्यो। अहिले उहाँ तल के अरे पात्लेमा सर्नुभएछ, यो के अरे काभ्रेको पात्ले भन्ने ठाउँमा। त्यहाँ के अरे चाहिँ उहाँले चाहिँ के अरे के नाम पो राखेको छ, व्हाट इज द नेम अफ जुडिस फार्म? Judy's farm? No, name of the farm, organic farm. Oh, everything organic. Everything organic नामको फार्म दर्ता गरेर उहाँले काम गर्दै हुन्छन्। त्यहाँ उहाँको एक्सपर्ट एउटा श्याम भन्ने भाइलाई ल्याएर हामीले यहाँ चाहिँ नि अहिले ट्रेनिङ गर्न लाउँदैछौँ। उहाँ अहिले के अरे चाहिँ 83 वर्षको अमेरिकन महिलाले नेपालमा आएर यत्रो मेहनत परिश्रम गरेर सिकाइरहनु भएको छ, हामीले त्यसलाई याद गरिराखेका छैनौँ। त्यस्तै अब यो क्याम्पेनको रूपमा जानुपर्छ, गाउँ जानुपर्छ, के अरे जिल्ला जानुपर्छ, सहरमा त झन् साह्रै जानुपर्ने हो। र यो अभियानलाई सहयोग पुगोस्, एवारनेस क्रिएट होस्, बायस र के अरे उत्पादन गर्ने र उपभोक्ताहरू, उत्पादक र सप्लायरहरूको भेला होस् भन्ने कुरा हामीले यो एक्सपोबाट अपेक्षा गरेका छौँ। किनभने तपाईँको आज अहिले पनि लास भेगासमा चियाको फेयर हुँदैछ, हेर्नुहोस्, इन्टरनेसनल टी फेयर भनेर। यस्तो फेयरहरू कुनै पनि प्रोडक्टको प्रमोसनको लागि गर्ने प्रचलन छ। अर्गानिकको फेयर पनि छ। अर्गानिकको फेयर इन्डियामा हुन्छ, जापानमा हुन्छ, दुबईमा हुन्छ, अमेरिकामा हुन्छ, कहिले युरोपमा हुन्छ। त्यो देखेर त्यहाँ हामीले धेरै भाग लियौँ। त्यो देखेर नेपालमै हामीले किन नगर्ने, किन सुरुवात नगर्ने भनेर हामीले सुरुवात गर्दैछौँ। अलिकति टोकन सपोर्ट गभर्मेन्टले पनि गरिदिएको हुनाले हामी गभर्मेन्टलाई पनि धन्यवाद दिन चाहन्छौँ। र गभर्मेन्टले चाह्यो भने देशलाई तुरुन्तै चेन्ज गर्न सक्छ। तपाईँले सुन्नुभएको छ सिक्किममा त्यहाँको मुख्यमन्त्रीले चामलिङजीले कुनै पूर्वाधार थिएन, हेर्नुहोस्, तर एकैचोटि उहाँले यो गर्नै पर्छ भने घोषणा गरौँ, नो केमिकल भनेर घोषणा गर्नुभयो। र सिक्किममा 1 किलो फर्टिलाइजर, 1 किलो विषादी कहीँबाट आउन नपाउने गरी ब्यान्ड लागेको साल म सिक्किम पुगेको थिएँ, यो 15-20 वर्ष अगाडि। त सबैले त्यो बेला शङ्का व्यक्त गर्दै थिए, इज इट पोसिबल टु चेन्ज इमिडिएटली? तर के पोसिबल भयो भन्दाखेरि सिक्किम अहिले पुरै अर्गानिक भयो। त्यो गरे बापत संयुक्त राष्ट्रले मुख्यमन्त्रीलाई चाहिँ के अरे चाहिँ वर्ल्ड के अरे चाहिँ रिनाउन्ड एउटा चाहिँ के अरे मान्छे भनेर चाहिँ एवार्ड गर्यो। त्यस्तै गरेर भुटानले गर्यो, त्यसले पनि एवार्ड पाएको छ। त्यस्तै हाम्रो पनि सानो देश हो, सरकारले चाह्यो, सरकारको इच्छा शक्ति भयो भने कुनै ठुलो कुरा चाहिँ तुरुन्तै हुनसक्छ। तर सरकार किन अड्किराखेको छ मलाई थाहा छैन। यो एउटा चाहिँ ठुलो चाहिँ कमिसनको खेल छ। यो भन्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा होला, तर यो फर्टिलाइजर ल्याउने, फर्टिलाइजर बनाउने, पठाउने सबै काममा कमिसनको खेल भएको कुरा त हेर्नुहोस्। शैलजा आचार्यजीले तपाईँलाई थाहा छ कि छैन, उहाँले क्याबिनेटमा हुँदाखेरि, कृषि मन्त्री हुँदाखेरि यही कुरालाई लिएर उहाँले स्टेटमेन्ट दिनुभयो, यति ठुलो करप्सन रहेछ भनेर। सबै मान्छेले घेरेर उहाँलाई गिर्जाहरूलाई भनेर के अरे प्रेसर गरेर उहाँले भोलिपल्ट राजीनामा दिनुपर्ने स्थिति पनि आयो। त्यस कारणले गर्दाखेरि यो कमिसनको कारणले गर्दाखेरि फर्टिलाइजर एक्जिस्ट भइराखेको छ। यो चाहिँदैन, बिना फर्टिलाइजर खेती हाम्रो चाहिँ नि बढ्न सक्छ, कस्ट अफ प्रोडक्सन लो हुन्छ, उत्पादन बढ्छ र त्यो उत्पादन चाहिँ नि खाँदा निरोगिता हुन्छ, रोग लाग्दैन, डाक्टर कहाँ जानु पर्दैन, हस्पिटल रेट घट्छ, बिरामीको सङ्ख्या घट्छ, सबै कुरा राम्रो हुन्छ, वातावरणलाई सपोर्ट हुन्छ, भूमिलाई राम्रो हुन्छ। तर यस्तो कुरामा आज सरकारको ध्यान गएको छैन। त्यसकारणले सरकारको ध्यान के गर्दा आकर्षित हुन सक्छ त्यसबारे यहाँहरूको कलम चलोस्, यहाँहरूले त्यो भोइसहरू राखिदिनुहोस्, सरकारलाई एवार कसरी गर्न सकिन्छ भन्ने म आग्रह गर्दै भरे लास्टमा केही जरुरत परे म फेरि क्वेसन एन्सरमा उपस्थित हुनेछु। अहिले लेट मी रिक्वेस्ट टु डक्टर किङ्सली ब्रुक, क्यान यू एक्सप्लेन अबाउट द वैदिक एग्रिकल्चर, व्हाई इट इज निडेड एन्ड व्हेन इट इज स्टार्टिङ, क्यान यू प्लिज? Namaste. I'd first like to just start by thinking, where is the funding coming to Nepal? Where is the biggest economic impact in Nepal? There's 4 different areas. Agriculture is primary, tourism, and remittance. Your young men going out of the country because they can't make a good living here to support their families. What is needed in Nepal now is to create economic engines that can bring a better quality of life here in Nepal. And the
greatest and fastest way that you can do this is through organic agriculture. Because the demand in the West and in the developed countries around the world is for organic. People do not want poison food with poison in it from chemical fertilizers and pesticides. That market is drying up and going away. Nepal needs to be ahead of the curve. It needs to become a totally organic country. And this will also enhance its tourism. Government is set up to do. Government should serve the people, and what the people need is a better quality of life. How can we create that better quality of life? By giving a good market to the agricultural industry, by providing organic certification for the Western markets, and that should be supported by the government of Nepal. Because it's through this that you're really serving the farmers and giving a quality of life that they can really take care of their families and their children. It's a shame that the people of Nepal have to go out of their country to make a living to support their families. They should be able to take a good economic quality of life here in Nepal through agriculture and through tourism. Now we have rising hydroelectric, which very soon Nepal will become an exporter of energies. Then that is very good. That will create more jobs also. But this Vedic organic agriculture, it should be declared as the standard for Nepal. The government should support this so that every farmer knows that he has a good market for organic food, because it's not being produced enough. So you can fulfill this market here in Nepal. The government of Nepal should do that, but we are not waiting. The Maharshi movement, the Nepal Maharshi Vedic Foundation, is not waiting for the government of Nepal to do that. Any farmer that wants to start to go in organic and Vedic organic, we are going to do everything that we can to support so that they do not have any cost for organic certification. It's a basic quality that we should be able to give to the farmer. They should not have to feel, oh, if I want to be an organic farmer, I have to spend so much more money in order to be a farmer. This should not be the case. We need to take that bar out so that they know that they can be organic. They just follow the procedures to be organic. And we are going to take it to the next level to make it Vedic organic, enhance the quality of the food, so that the food of Nepal becomes known as food that has medicinal qualities because it has higher nutritional values. We're going to start to establish laboratories that will show and scientifically demonstrate that Vedic organic is even more nutritious than just plain organic, and certainly organic is much more nutritious than conventional chemical-based agriculture. With the high Himalayas and the beautiful environment. Don't destroy this environment with chemical fertilizers and pesticides. Enhance it by creating a movement for organic and Vedic organic agriculture. Then Nepal will rise to be a leader amongst nations, and it'll become a wealthy nation.
Nepal has more natural resources than most countries in the entire world, but we're not utilizing them to the best of our abilities. So join with us, create an totally organic country, organic Nepal, and this will enhance the whole marketability, the whole perception of Nepal throughout the world, and Nepal will rise to be a leader amongst all nations in the world for this bold initiative to create a Vedic organic Nepal. Thank you very much. Thank you, Dr. Kingsley Brooks. उहाँ हुनुहुन्थ्यो इन्टरनेसनल डाइरेक्टर अफ ग्लोबल कन्ट्री अफ वर्ल्ड पिस र उहाँले यो अर्ग्यानिक मुभमेन्टसँग मात्र होइन, हामी वैदिक अर्ग्यानिक भनेको हाम्रो त्यही ट्रेडिसनल कुरा हो जुन हामीले ट्रेडिसनल फार्मिङ गरिराखेका थियौँ, त्यही नै कुरा हो जो त्यसलाई गएर हामीले अब विश्व बजारमा देखाउन सक्यौँ भने नेपालको सम्भावना अथाह छ। र उहाँ जुन फाउन्डेसन या जुन मुभमेन्टमा आबद्ध हुनुहुन्छ महर्षि मुभमेन्ट, त्यो महर्षि मुभमेन्टको एउटा मात्र इच्छा छ। त्यो इच्छा भनेको के हो भन्दा नेपाल टु लिड द वर्ल्ड। त्यो चाहे नलेजमा होस्, त्यो चाहे अर्ग्यानिक मुभमेन्टमा होस्, चाहे त्यो आयुर्वेदमा होस्, त्यस्ता डिफ्रेन्ट विधाहरू छन्। त्यो सबै विधामा उहाँहरूले एउटै कुरा भन्नुहुन्छ, नेपाल टु लिड द वर्ल्ड भनेको संसारलाई अब नेपालले एक्जाम्पल भएर, नेपालले लिडर भएर देखाउनु पर्छ भन्नुहुन्छ। र यहाँ तपाईहरुको माझमा मैले यो जोड्नै पर्छ, दीपक सर हुनुहुन्छ, उहाँ कपाल फुलेको हुनुहुन्छ। उहाँले यो कञ्चनजङ्घा टी स्टेटको अर्ग्यानिक मुभमेन्ट सुरु गर्दाखेरि यही नेपालमा बस्ने सबैजनाले के भन्नुभएको थियो भने दीपक बास्कोटाले चिया बगान अर्ग्यानिक बनाउँदो प्राङ्गारिक खेती गर्छु भन्दैछ, दीपक बास्कोटा बौलाएछ भन्दै थिए। तर आज 30औं वर्ष पछाडि आइपुग्दाखेरि सबै चियावालाहरू अर्ग्यानिकमा जानुपर्ने बाध्यता भयो, किनभने तपाईको चिया सबै निर्यात हुने भनेको विदेशमा हो र विदेशीले बिना अर्ग्यानिक सर्टिफिकेसन कुनै पनि चिया नलिने भइसके पछाडि उहाँले सुरुवात गर्नुभएको मुभमेन्टमा आज सबैजना चाहेर या नचाहेर जोडिनु परेको छ भनेपछि यसले माटो बिगार्दैन। हामी माटो राम्रो बनाऊ भनेर फेसबुक या सामाजिक सञ्जालमा ह्याशट्याग त चलाउँछौँ, तर फर्टिलाइजर चाहिँ केमिकल हाल्छौँ। सो माटो सुधार गर्नु पर्यो भने अर्ग्यानिक मुभमेन्टमा जानुपर्छ, प्राङ्गारिक खेतीमा जानुपर्छ। त्यो हाम्रो सामाजिक सञ्जालको ह्याशट्यागले चाहिँ हामीलाई त्यहाँ पुर्याउँदैन भन्दै म यहाँ ग्लोबल मदर डिभाइनको लेस्ली ब्रुक्सलाई इन्भाइट गर्न चाहन्छु। उहाँले अर्ग्यानिक खाना चाहिँ हाम्रो स्वास्थ्यको लागि किन फाइदाजनक छ भन्ने बारेमा छोटोमा राख्नुहुन्छ। आई वुड लाइक टु इन्भाइट लेस्ली ब्रुक्स. Could you please explain why organic food is needed for our health? Thank you, Samiksha. Namaskar to everyone. And hello to our special guest today. And promoting organic agriculture for Nepal, and specifically Maharshi Vedic organic agriculture. You know, of all the 8 billion people in the world, we all need the same thing, food and water. There is no one, no human on this earth who can live without food or water. And the quality of our food and water determines how this physiology functions and how clear our thinking is. You know, if in a car, if you put in the wrong fuel in the car, it does not run well. It's the same with this body. If you don't put in the right quality of food, of fuel, it will not run well. And for some reason, we have lost that natural ability to grow good, pure food. Some 50 years ago, chemical companies started to see a big financial opportunity for selling and promoting chemicals on the food. Now, 50 years later, what are we finding? Not only are people eating the food that are getting sick, but the farmers who are growing the food are getting sick. We come from our university in Iowa, Fairfield, Iowa, United States. It's in the center of United States. It has the highest level of natural thick topsoil
Only in Iowa and in Ukraine, they have this very pure, thick layer of topsoil. But now, after many years of chemical farming, the topsoil is being depleted. And there is no way, after thousands of years of nature supplying this topsoil, that it will come back soon. The only way is to stop chemical fertilizers. Also, in this area where we live, beautiful farmland, it has the highest rate of cancer of almost the entire United States. Why? Because of the farmers breathing in chemical fertilizers constantly. So now we are realizing this, and people are starting to resist the chemical fertilizers, the companies. But they are very strong, they are very powerful, and they have a lot of money. Every year Monsanto has thousands of court cases against them, suing them for the damage to the land and damage to people's health. And they have enough money to pay for all of these court cases and all the damages. So they are the ones who are making the money off of the suffering and the sickness of the food and of our farmers. So please do not let this happen in Nepal. We have heard stories of some situations here in Nepal. I do not know all the details. This is not my area of expertise. But I encourage all of you to really promote organic agriculture and Vedic organic agriculture. And I can only leave you with one saying from our founder of our organization, Maharishi Mahesh Yogi. When he was asked one time, why is organic food so important? He said, don't poison the devatas. That means these laws of nature, these devatas that all of you are appreciating in all of your temples, this same intelligence, these same devatas also are running and managing this body. In the mind, we have Shiva and Ganesh. In the heart, we have Lakshmi. And all the devatas are working in our physiology. And when we eat chemicals, when we ingest this poison on our food, they stop functioning. They just don't want chemicals and poison. So, very simply, we support natural law. That's our goal. Get back to nature, back to natural functioning. And thank you again, and wishing you all health and happiness. धेरै धेरै धन्यवाद लेस्ली ब्रुक्स। उहाँले संक्षिप्तमा भन्नुभएको सबैभन्दा घतलाग्दो विषय भनेको हामीले अर्ग्यानिक खाना या वैदिक अर्ग्यानिक खाना किन खानुपर्छ भन्दाखेरि हामीले हाम्रो देवता मानवको शरीरभित्र नै देवताको वास हुन्छ, त्यो देवताहरूलाई पोइजन खुवाउनु हुँदैन भन्ने नोटका साथ अब यस कार्यक्रममा अगाडि बढाउने क्रममा हामी यहाँहरू माझले प्रेस नोट पाइसक्नु भएको छ र यस मेला आयोजकलाई यहाँहरूका केही प्रश्नहरू छन् भने यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ। धन्यवाद। यो हाम्रो 5औं अर्ग्यानिक एग्रो फेयर हो। पहिला जसरी पनि यो अर्ग्यानिक प्राङ्गारिक उसमा चाहिँ मान्छेको बुझेर नबुझेर भन्दा पनि अहिले चाहिँ धेरै थाहा पाएर बुझेर नै अगाडि बढिराख्नु भएको छ। भिजिटरहरू जो अलि हेल्थ कन्सियस हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै फ्लो पनि राम्रो छ। त्यसले गर्दाखेरि जसरी हामीले 2017 मा चाहिँ सुरु गर्यो त्यसको तुलनामा अहिले चाहिँ 10औं गुणा चाहिँ मान्छेहरूको भिजिटरहरू बढेछ। त्यो सँगसँगै पोहोर चाहिँ हाम्रो 1 लाख जति भिजिटरहरू हुनुहुन्थ्यो। अहिले यो कोभिडको सिचुएसनले अब कस्तो अवस्था हुन्छ अब हेर्न त बाँकी नै छ। र पनि अहिले चाहिँ अब जति पहिला बसेकोहरूलाई पनि एकदम कहिले बेला गर्नुहुन्छ अहिले के छ भने उहाँहरूको चाहिँ जानकारी खोजहरू इन्क्वायरी चाहिँ लगातार भइराखेको कारणले गर्दाखेरि पहिलाको तुलनामा पक्कै पनि बढ्छ होला जस्तो लाग्छ। यो हाम्रो वैशाख 1 गतेदेखि पाटन म्युजियमभित्र यहाँ चाहिँ हाम्रो 10 बजीदेखि 6 बजीसम्म हुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँ सबैजनालाई। र
यहाँहरूको सबैजना उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु र म बिदा हुनुभन्दा पहिला यस प्रेस मिटको सभापतित्व गर्नुभएको दीपक प्रकाश बास्कोटाज्यूलाई भोट अफ थ्याङ्क्सको लागि म बोलाउन चाहन्छु। अब क्वेसन एन्सरको लागि समय निकालेको थियो, क्वेसन नै देखिएन है। अरू कुरा हामी यसलाई के अरे चाहिँ जरुरत पऱ्यो भने शान्ताको फोन तपाईँसँग होला, उहाँसँग सोधेर क्लियर गरेर मेन्सन गरिदिनु होला। उसको फोन छैन भने त्यही फोनमा छँदै रहेछ, त्यसबाट सम्पर्क गरेर आफूले के सहयोग गर्न सक्नुहुन्छ यो मेलालाई राम्रोसँग सभ्य भव्यसँग सबैतिर जानकारी गराएर गर्ने गरी के गर्न प्रचार गर्न सकिन्छ तपाईँहरूको सहयोगको हामी चाहिँ अत्यन्तै के अरे चाहिँ प्रशंसा गर्नेछौँ। र म यहाँ हाम्रो दुईजना स्पिकरहरूको अलिकति जानकारी गराउन चाहन्छु मिडियाकर्मीहरूलाई। उहाँ डाक्टर किङ्सली ब्रुकको चाहिँ नि को फ्यामिलीको बारेमा उहाँको पिताजी हार्वे ब्रुक्स भन्ने हुनुहुन्थ्यो। उहाँ अमेरिकाको एउटा रिनाउन्ड ठुलो साइन्टिस्ट हो। हार्वर्ड युनिभर्सिटीमा उहाँले साइन्स एन्ड पब्लिक पोलिसी भन्ने डिपार्टमेन्टको चिफ भएर काम गर्नुभयो लाइफ लङ। र उहाँले महर्षि महेश योगीसँग पनि 25 वर्षसम्म ती वेद र वैदिक वाङ्मयको बारे स्टडी गर्न काम गर्नुभयो। र उहाँ त्यति मात्रै होइन, अमेरिकामा यति धेरै काम गर्नुभएको छ। उहाँको बायोडाटा एउटा किताब छापिएको छ। र उहाँ एउटा छोटो कुरा चाहिँ बताइहालौँ, उहाँ अमेरिकाका 3टा राष्ट्रपतिको 15 वर्षसम्म एउटै सल्लाहकार हो। अमेरिकी गभर्मेन्टको साइन्स एन्ड पब्लिक पोलिसी भन्ने विषयको एउटै सल्लाहकार 15 वर्षसम्म हुनुहुन्थ्यो। त्यस्तो फ्यामिलीका मान्छेहरू र त्यसको चाहिँ किङ्सलीजीकै के अरे चाहिँ धर्मपत्नी वाइफ हुनुहुन्छ लेस्ली ब्रुक। उहाँहरू युनिभर्सिटी महर्षि युनिभर्सिटीको संस्थापक मैले अघि भने। यस्तो यस्तो फ्यामिलीको मान्छेहरू आज संसारभरि उहाँहरूले हेरिरहनु भएको छ। उहाँहरूको एउटा ग्लोबल काउन्सिल भन्ने छ, त्यहाँ संसारभरि उहाँहरूले हेरिरहनु भएको छ कि अब कसरी संसारलाई बदल्न सकिन्छ। केमा भन्दाखेरि भनौँ न कृषिमा भन्ने हो भने अर्गानिकमा, अनि वैदिक अर्गानिकमा, र बिस्तारै बिस्तारै पृथ्वीलाई स्वर्गमा कसरी बदल्न सकिन्छ। स्वर्ग भनेको के हो? अर्को केही छैन। स्वर्ग भनेको यही छ। केलाई स्वर्ग भन्ने? दिगो शान्ति अनि समृद्धि जहाँ छ त्यसलाई हामी चाहिँ स्वर्ग भन्ने गर्छौँ। त्यस कारणले हूँ किसानको काम गर्छु तर अलिक फरक। के फरक भन्दा अर्गानिक कृषि गर्छु भन्दा उहाँ सरप्राइज हुनुभयो। र अनि कसरी कहिले कहाँबाट यो नलेज थाहा पायो भनेर मलाई धेरै लामो अन्तर्वार्ता लिनुभयो। अनि उहाँले चाहिँ वैदिक पण्डितहरू बोलाएर उहाँले चाहिँ ब्रह्मस्थानमा राखेर आशीर्वाद दिनुभयो, तिमीलाई चाहिँ नि यो चाहिँ मैले दिएको आशीर्वाद लागोस्, नेपाललाई चाहिँ नि कम्तीमा वैदिक राष्ट्रमा परिणत गर्न सकियोस्, कृषिमा के अरे सम्पूर्ण अर्गानिक कृषि हुन सकोस् भनेर मलाई अभिषेक गरेर आशीर्वाद दिएको कारणले पनि म निरन्तर यो उसमा लागेको छु। त्यसकारणले अब यो अभियानमा कोही छुट्नु हुँदैन। यसले यो होलिस्टिक अभियान हो, होलिस्टिक क्याम्पेन हो। यो हामीले कहाँ के गर्न सक्छौँ त्यहाँ जे जति गर्छौँ त्यसले अर्कालाई मद्दत गरेको छ। यो चाहिँ नि स्वास्थ्य बचाउको निमित्त, प्रकृतिलाई बचाउनका निमित्त हामीले गरेको कामले हामीलाई नै उल्टो सपोर्ट मिल्नेछ। यो काममा आदरणीय पत्रकार भाइ बहिनीहरू अवश्य राख्नुहुनेछ र सकारात्मक रूपले यसलाई राम्रो ढङ्गले के अरे चाहिँ आज एकपल्ट लेख्ने मात्रै होइन, अब निरन्तर आफ्नो लाइफ लङ खान पनि अर्गानिक खोजेर खाने, गर्न पनि प्रेरणा दिने, क्याम्पेन पनि यसैको गर्ने क्रममा हामी एकसाथ जोइन भएर अगाडि बढौँ। यो शुभकामनाका साथ बिदा हुन्छौँ। जय गुरुदेव भन्छौँ, हामी गुरुलाई नमन गर्छौँ। जय गुरुदेव।
सक्नुभन्दा पहिला यहीँबाट पनि अब यो लाइभमा गइरह होला, त्यही भएर म सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्ण जसले यो लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ टिकट फ्री छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। आजको यो प्रेस मिट यही समापन भएको अध्यक्षज्यूको आज्ञाले घोषणा गर्न चाहन्छु। धन्यवाद।